नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी कुराकानी गर्नेछौँ यो नेकपा एमालेको जारी विवाद। यो कहाँ गएर टुङ्गिन्छ, यो पार्टी फुट्छ या जुड्छ, यसको अन्त्य हुन्छ कहिले? लामो समयदेखिको विवाद। एक पक्षले भन्दै गरेको छ अब पार्टी 2075 जेठ 2 मा फर्किसक्यो, अर्को पक्ष भन्छ फर्किएको छैन। यद्यपि एक पक्षले अर्को पक्षलाई मिलाउने काममा लागिरहेको अवस्था छ। वार्ता जारी छ दर्शकवृन्द, घरसम्म पुगेको छ। कतिपय होटलका कोठाहरू भरिएका छन् यही मिलाउनको लागि। त अन्त कहिले हुन्छ? यो आजको विषय यही। यसका लागि आज हामीले नेकपा एमालेका सचिव भीम आचार्यलाई निम्ताएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भीमजी। धन्यवाद। कहिले हुने हो अन्त? यो अब छिट्टै हुन्छ हो। अब आज पनि माधव नेपालजीका वार्ताको लागि गएको थिएँ कि अरे के भयो? होइन, यो कुराकानी त विभिन्न पक्षहरूको बिचमा, समूहहरूको बिचमा, व्यक्तिहरूको बिचमा लगातार चलि नै रहेछ। किनभने लगभग 1 वर्षदेखि बिग्रिएको वातावरण नेकपा हुँदाखेरि नै बिग्रिएर रथालिङ्ग हुँदै भत्ताभुङ्गा आउँदै हुँदै आएको र गत पुस 5 गते प्रतिनिधि सभा विघटन पछाडि निर्णायक ढङ्गले बिग्रिँदै गएको जुन वातावरण थियो, त्यो चाहिँ के भनेदेखि अब सँगिनु टाइम लाग्छ। त्यसैले अहिले हामीले त्यसलाई सँगाल्ने कोसिस गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। अनेक तहमा वार्ता भइरहेका छन्। विवादका साह्रै ठुला मुद्दा त बाँकी छैनन्, तर व्यक्तिका अहङ्कार, व्यक्तिका आकाङ्क्षा या तुष्टि या इगो भन्छ नि, यी सबै चिजले त अलिक महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेछ। अब विवाद के छ त भन्दा अलिअलि विवाद छन्, सल्टिन नसक्ला त भन्छु, नसक्ने पनि होइन सक्छ। हामीले मोटामोटी अनौपचारिक ढङ्गले कुराकानी गरेर लगभग सल्टाउने तहमा पनि पुगेका थियौँ। तपाईँ त धेरै लाग्नु भएको छ होइन? त्यसो गर्दा गर्दै पनि फेरि मिली पनि रहेको छैन। भनेपछि यी अनेकौँ खालका पृष्ठभूमिमा रहेका समस्याले गर्दा यो लम्बिरहेछ। यो व्यक्तिगत विवादै होइन, दुई पक्षको होइन। अब यो पक्षहरूको बिचको विवाद पनि हो, विधान कार्यान्वयन गर्ने कुरा पनि हो, संविधान कार्यान्वयन गर्ने कुरा पनि हो। होइन, विगत प्रतिनिधि सभा, यो पछिल्लो प्रतिनिधि सभा लगायतका चिजहरू पनि सब प्रमुख रूपले छन्। तर ती चिज मात्रै सल्टेर पनि सल्टिने स्थितिमा देख्दैन। व्यक्तिगत चिजहरू पनि यसमा देखिन्छ। आजबाट केही प्रगति भयो? अब हिजो त तपाईँहरू आफै हुनुहुन्थ्यो, होइन? समिट होटलमा हुनुहुन्थ्यो। होइन, हामी लगातार यसमा प्रगति दिशामा लागिरहेका छौँ। म लगातार नै छु। काहीँ मन नभए पनि के हुन्छ भने सल्लाहले गर्दाखेरि हामी सबै गरिरहेका छौँ। अब प्रगति हुने दिशामा केही न केही अगाडि बढ्न खोज्दैछ। तर पनि अब प्रधानमन्त्रीले त भोलिसम्मको अल्टिमेटम दिनुभएको छ। 23 जनाको हस्ताक्षर फिर्ता लिएन भने अब यो सुन्नुहोस् न, त्यो के छ भने यो बिगार्ने नै त्यही हो। मान्छेलाई थर्काउने, हप्काउने, कारवाही गर्ने अनि निकाल्ने, अनि चाहिँ के भनेदेखि डेमोक्रेटिक हिसाबले होइन, लोकतान्त्रिक हिसाबले होइन, कन्भिन्स गरेर होइन, थर्काएर तर्साएर डन्डा देखाएर मान्छे अहिलेको दुनियाँमा मान्छ त्यस्तो। अनि यो जे हरकत उहाँले गर्नुभयो त्यो गलत कुरा, त्यो विभाजनकारी हरकत हो। त्यस्तो गरिनु हुँदैन थियो। विभाजनकारी होइन, विभाजनकारी कता छन् त? दुवै पक्ष छन्, एकले अर्का होइन। विभाजनकारीको कुरा त के छ नि, स्टार्ट त अब अध्यक्षबाट भयो त्यो। किनभने अदालतको फागुन 23 गतेको फैसला पछाडि उहाँले फागुन 28 गते जुन एकतर्फी खालको कमिटी बोलाएर त्यसैलाई केन्द्रीय कमिटीको नाम दिएर जुन भटाभट निर्णय गर्नुभयो, मोटामोटी साङ्गठनिक ढङ्गले झन्डै पार्टी विभाजन दिशामा त्यसैले लग्यो। होइन, अहिले हामी चाहिँ कानुनी सानो तान्द्रोबाट मात्रै बाँधिएका छौँ। भौतिक रूपले, मानसिक रूपले, सबै हिसाबले हामी लगभग विभाजनको अवस्थामा छौँ। त्यो कानुनी तान्द्रोले जुन बाँधेको अवस्थालाई अलिक दर्विलो बनाउने हामी कोसिस गर्दैछौँ। त्यसलाई भौतिक, राजनीतिक, साङ्गठनिक सबै हिसाबले एक ठाउँमा पुर्याउने कोसिस गर्दैछौँ। त्यो कोसिस भनेको जस्तो 75 साल जेठ 2 गते पुर्याउने भनेको कुरा के हो भने साङ्गठनिक ढङ्गले एक ठाउँमा पुर्याउने कुरा हो। है, अब त्यसले बिस्तारै मानसिक रूपले राजनीतिक रूपले पनि एक ठाउँमा पुर्याउन सक्छ। किन हामी
एउटै पृष्ठभूमिबाट आएका प्रधानमन्त्री भन्दै हुनुहुन्छ त 75 जेठ 2 मा त फर्किसक्यौँ। अब यस्तो छ इफ बट यो शर्त त्यो शर्त राखेर त्यसैले सिजन बिगार्छ होइन। सवाल के छ भने उहाँले के अरे म महाधिवेशन निर्वाचित भएर आएको केन्द्रीय सचिव हो होइन। केपी ओली महाधिवेशन निर्वाचित भएर आएको अध्यक्ष हो। केपी ओलीलाई एमालेको अध्यक्ष भन्नको लागि हामीले अरू कुनै शर्त त्यसकाएर यो शर्त माने तपाईँ अध्यक्ष नत्र होइन भन्न मिल्छ? त्यस्तो के शर्त आएर? त्यही त अब हामी सबै यो केन्द्रीय कमिटी जेठ 2 को गर्दाखेरि चाहिँ फलाना ठाउँ यसो गर्नुपर्छ, तिलाना ठाउँ यसो गर्नुपर्छ, हस्ताक्षर यी सबै चिजहरू अब यो कुनै तुक छैन त्यसको। ती भनेको त्यो निशर्त रूपले हामी एमाले भनेको बादल लगायत माओवादी छोडेर आएका व्यक्तिहरूको होइन। उहाँहरूको सन्दर्भमा के होइन, उहाँले त के भन्नुहुन्छ भने हस्ताक्षर फिर्ता गरेर आऊ, मुद्दा अन्त गरेर आऊ अनि मात्रै एमाले हुन्छु भन्ने गर्दै हुनुहुन्छ नि। हामी एमाले त उहाँको चाहनाले होइन, महाधिवेशनले दिएको जिम्मेवारी अनुसार छौँ नि। त्यो पुरा गर्नको लागि कसैको शर्त पुरा गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता हुन्छ र? हुँदैन नि। हामी निशर्त त्यो केन्द्रीय कमिटी हौँ, निशर्त हामी जेठ 2 मा जाने अधिकार राख्छौँ, निशर्त म एमालेको सचिव हुँ। म कोही माधव नेवारको चाहनाले भयो होलान्, कोही चाहना नहुँदै भयो होलान्, कोही केपी ओलीको चाहनाले भयो होलान्, कोही नहुँदै भयो होलान्। अब त्यो म जितेर महाधिवेशन आएको सचिव, म सचिव हुनको लागि कसैका यो वा त्यो शर्त पुरा गर्नुपर्छ हो। बरु त्यहाँ पुगेर एउटा पार्टी भइसकेपछि, एक ठाउँ हामी बसिसकेपछि मुद्दाको बारेमा के गर्ने, अरू बारेमा के गर्ने, संसद पुनर्स्थापना बारेमा के गर्ने, यो बारेमा छलफल गर्न सकिन्छ। एजेन्डा त्यो बिचमा त एक हिसाबले बागमतीमा धेरै पानी बगिसकेको छ होइन, धेरै कुराहरू परिवर्तन पनि भइसकेको छ नि। केही कुरा त अलिकति लचिलो पनि हुनुपर्ने हो नि। लचिलो पुरा लचिलो माधव नेपालजीहरू पुरै लचिलो नि। अब के छ भने हेर्नु सुन्नुहोस्, पहिला आधारभूत सङ्गठन संरचना भन्ने चिज चाहिँ त्यो जे थियो त्यो हुनुपर्छ। उहाँहरूले चाहिँ के भने मदन भण्डारी फाउन्डेसनले देशभरि गठन गरेका कमिटीहरूलाई एमालेको भन्नुभएको छ। तिनीहरूको एमालेसित कुनै साइनो सम्बन्ध छैन। मान्छे एमालेका सदस्यहरू होलान्, तर एमालेको कमिटी हुनको लागि त त्यसको प्रक्रिया छ नि। त्यसका अधिवेशनहरू भएका छन्, सम्मेलनहरू भएका छन् या प्रक्रियाबाट आएका छन्। अब उनीहरू सबै बाहिर राखेर अनि ती कुनै साइनो सम्बन्ध नभएकालाई ल्याएर ल यो फलानु कमिटीको भनेर हुन्छ? हुँदैन। एउटा कुरा त्यो। त्यसैले एमाले त एउटा सिस्टममा चलेको पार्टी हो। हाम्रो देशका जति पनि पार्टीहरू थिए सबै पार्टीहरूभन्दा बढी सिस्टमेटिक सिस्टममा चलेको अर्गनाइज पार्टीको रूपमा एमाले थियो। अहिले बिगारियो यसलाई धेरै, गिजोलियो धेरै। त त्यो पार्टी त सिस्टमले अपरेट भएर आएको पार्टी हो नि, कसैले टिको लगाएको त होइन त्यो। त्यो जे सिस्टमबाट आयो त्यही पार्टी अपरेट हुनुपर्छ एक। र दोस्रो कुरा बादलजीहरूको जहाँसम्म सवाल छ त्यसमा हाम्रो धेरै ठुलो विवाद होइन। खालि उहाँलाई केन्द्रीय कमिटीमा राख्ने, स्थायी कमिटीमा राख्ने जुन प्रक्रिया गरियो त्यो मात्रै विवाद। जसले निर्णय गर्यो त्यो निर्णय गर्ने कमिटी चाहिँ अवैधानिक छ। अदालतले हामीले मात्रै भने होइन नि, हामीले त्यसलाई अवैधानिक भन्यौँ, अदालतले पनि निर्णय गरिसक्यो अवैधानिक भनेर। अनि उहाँहरू अटाउन सक्ने तपाईँको विधान संशोधन गर्न सकिने स्थिति छ? किन नहुने? गर्न अब यस्तो हेर्नुहोस्, त्यसमा 10% मात्रै थप्ने कुरा छ। 10% थप्ने कुरा छ। झगडा गर्दाखेरि ती समस्या आउँछ होइन? ती त बल्झाउने अवस्था देखिन्छ। केही कुराहरू त सुन्नुहोस्, झगडा गर्दाखेरि ती सबै चिज उठ्छ। पार्टी चल्ने कि विधानले हो, कि सहमतिले हो, कि परम्पराले हो होइन? या त सहमति गरेर जानुहोस् या विधान फलो गर्नुहोस्। तपाईँको विधानले त दिँदैन भने हटाउँछ। सहमति गर्नु पर्यो। सहमति गर्नको लागि हामी नेगेटिभ छैनौँ, किनभने हिजो लडेरै आएका ती साथी हुन्, त्यहाँको केन्द्रीय समिति त्यहाँ थिए, आए त यहाँ केन्द्रीय समिति राख्न हामी कुनै अवरोध गर्छौँ त भनेको छैनौँ। हामीले के तिमीहरूको नियुक्ति गर्ने तरिका चाहिँ बेठिक भयो नि त। त्यो कुन चाहिँ त्यो अवैधानिक संस्थाले नियुक्ति गरेर उनीहरू एमालेका केन्द्रीय सदस्य हुन्छन् कि एमालेको कमिटीले बसेर निर्णय गर्नु पर्यो? हामीले के भनेको छौँ भने त्यो एमालेको कमिटी 75 जेठ 2 अगाडिको त्यो कमिटीले बस्नु पर्यो मिटिङ, त्यसले उहाँहरूको बारेमा निर्णय गर्नु पर्यो। आधी घन्टा उहाँहरू बाहिरै बस्नुहोस्, आधी घन्टा पछाडि संलग्न हुनुहोस्, किन उहाँलाई राख्नु हुँदैन त हामीले भनेको छैन। त्यसको त प्रक्रिया अलिकति लामो होला नि त। विधान संशोधनको प्रक्रिया त किन होइन? यस्तो छ, अरू तपाईँहरूको हाम्रो विधानमा सुन्नुहोस्, हाम्रो विधानमा के छ भने कम्युनिस्ट पार्टीबाट आएका नेताहरूलाई सदस्यता दिने कुनै प्रक्रिया गर्नुपर्छ, स्वतः कम्युनिस्ट पार्टीको सदस्य कन्टिन्यू हुन्छ होइन? हाम्रो विधानको व्यवस्था त्यसपछि उनीहरूलाई त्यो कुनै कमिटीमा लान पनि कुनै लामो प्रक्रिया, त्यो कमिटी निर्णय गरे पुग्छ।
तर उहाँहरूले त कमिटी निर्णय गर्नु भएको छैन नि त, समस्या त्यो हो क्या। भन्दाखेरि अहिले हेर्ने हो भने माधव नेपालजी भन्दा अब रामबहादुरजी, टोपबहादुरजी, लेखनाथजीहरू प्यारो भयो होइन प्रधानमन्त्री। त्यो बढी उहाँहरूको लप पर्यो होइन। उहाँले कस्तो गर्नुभयो भने माधव नेपालजीको कुरो भएन नि त, यहाँ त धेरै मान्छेहरू छन्। माधव नेपालजीको फेरि प्रचण्डसँग लप पऱ्यो नि त। अब झलनाथजी, माधव नेपालजी, हामी यो एमाले चाहिँ के भने सृजना गर्ने नै हामी हौ होइन। एमाले त 47 सालमा बनाएको पार्टी हो। त्यसलाई चाहिँ जन्माएर यहाँसम्म ल्याउने हामी चाहिँ के भनेदेखि टाढाको भयौँ होइन। उहाँहरू नजिक नजिक हुनुहोस्, त्यसमा केही आपत्ति छैन होइन। तर मैले भने के भने अब उही कान्छी श्रीमती चेपे जस्तो गर्नु भएन नि त, सिस्टमबाट जानु पर्यो सबै चिज। त्यो सिस्टममा भएन भएन भन्दाखेरि अब के छ त, तपाईँले भने जस्तो एउटा सानो त्यान्द्रो मात्रै बाँकी छ भनेर अघि भर्खरै कुरा गर्नुभएको थियो होइन। त्यो कानुनी त्यान्द्रोले बाँधिएको अवस्था हो, किनभने उहाँहरूका अलग सङ्गठन तलदेखि माथिसम्म छन्, हाम्रा माथि तलसम्म अलग सङ्गठन छन्। किन उहाँहरूले गठन गरे, उहाँले गुटबाट गुट बनाउनु भयो तलदेखि माथिसम्म, हामीले जेठ 2 का कमिटी सबै बिउतायौँ। दुईवटा प्यारालल भयो नि त। सङ्गठन ढङ्गले हामी अलग अलग छौँ, राजनीति आफआफ्नो लिएर गइरहेका छौँ। उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, हामी त्यसको विरोध गरेका छौँ, त्यसलाई बिउताउन अदालत मुद्दा हालेका छौँ होइन। फरक भएन, फरक भयो। सङ्गठन फरक, राजनीति फरक, सबै हिँडाइ अलिक फरक फरक भइरहेको छ चालडाल। अलिक के छ भने एउटै एमालेमा चाहिँ हामी छौँ, त्यो कानुनी त्यान्द्रोले चाहिँ बाँधिरहेछ। अब यो अहिले हाम्रो जे जति हाम्रो कसरत छ, त्यो कसरत चाहिँ के भने यसलाई बलियो बनाउने हो, यो त्यान्द्रोलाई, र सङ्गठन लगायत सबै चिजलाई एक सूत्रमा ल्याउने हो। त्यो सूत्रमा ल्याउने के छन्, दुईवटा प्यारल सङ्गठनलाई एक सूत्रमा ल्याउने भने के भने एउटा प्रिन्सिपलले ल्याउँछ, त्यो प्रिन्सिपल भने जेठ 2 गते हो। अब एक हिसाबले भन्दा एउटा माधव नेपालजी प्रधानमन्त्रीलाई प्रतिगमनकारी हुनेर उतातिर जानुभएको छ होइन। अनि यो अवस्थामा मिल्न सक्ने सम्भावना त्यो त्यान्द्रोले काम गर्छ। अब यस्तो हुन्छ हेर्नुहोस्, के हुन्छ भन्दाखेरि कतिपय आधारभूत चिजहरू मिल्यो भने, कतिपय राजनीतिक मुद्दाहरू तत्काल नमिले पनि त्यो क्रमशः छलफल गर्दै मिलाउँदै जान सकिन्छ। एउटै पार्टीबाट ठुल्ठुला राजनीतिक मुद्दा पनि डाइभर्स भएका चिजहरू हामीले देखेका छौँ होइन, फरक फरक हुनसक्छ। त्यो आन्तरिक पार्टीभित्र बसेर पार्टीको नियमअनुसार हल गर्दै जान सकिन्छ यदि हामी एकताबद्ध भएर जाने हो भने। अब त्यसो हुँदा हिजोप्रति उहाँले चाहिँ पुस 5 गतेसम्म त विघटन गर्नुभयो, त्यसपछि सबै हामी सडकमा प्रतिगमन भयो भनेर उठ्यौँ। हो, संसद आयो, अहिले पनि त्यही हालत छ, त्यही छ होइन। 2 पटक संसद विघटन गरिदिनु। अब भनिसकेपछि के हो भन्दाखेरि अब त्यो राजनीतिक मुद्दामा हामी अहिलेसम्म जहाँसम्म पुगेका छौँ, अब बाँकी त्यो जिम्मेवारी त सब अदालततिर गइसक्यो। अब अदालतले निर्णय गरेको निर्णय चाहिँ एकताबद्ध भएको पार्टीले त्यसलाई पालना गर्नको लागि अगाडि बढ्ने भन्यो भने, अदालतले संसद बिउतायो भने त्यसलाई इम्प्लिमेन्ट गरेर जानुपर्छ। ठिक छ, त्यहाँ म आउँला अहिले। महेशजीले भन्दै हुनुहुन्थ्यो हिजो मात्रै, को महेश बस्नेतजीले, त्यो भाइले सङ्घीयता र धर्मनिरपेक्षको विषयमा यसमा पुनर्मूल्याङ्कन गर्नुपर्छ। होइन, त्यो महेश भाइ अब धेरै बोल्नुहुन्छ उहाँ, किन के नयाँ नयाँ कुरो बनाउने अब विवादमा आइन्छ। प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। होइन, अब सकारात्मक नकारात्मक के छ त्यो थाहा छैन, तर कुरा के हो भने यो प्रधानमन्त्रीको त निकट त हो नि। सुन्नुहोस् होला, तर सबै निकट हुने बित्तिकै उहाँको हो कि होइन त्यो उहाँलाई सोध्नु पर्ला। अहिले मैले के भन्छु भने धर्मनिरपेक्षताको मुद्दा भनेर चाहिँ हामीले कम्युनिस्ट पार्टीले 6 सालदेखि पुगेको कुरा। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा जारी गरेको घोषणापत्रमा यो चिज छ, किन हामी समानतावादी पार्टी हौँ। समानतावादी पार्टीमा धर्मलाई पनि हामीले समान रूपले हेर्छौँ। त्यसै राज्यको कुनै विशेष धर्म हुँदैन, सबै धर्मको राज्यको समान हुन्छ भन्ने। महेशजीले जुन बोलिरहनु भएको छ, अब प्रधानमन्त्रीको एक हिसाबले धेरै निकट नै हुनुहुन्छ उहाँ, प्रधानमन्त्रीको बोली बोल्नुभएको होइन? होइन, मलाई अब त्यस्तो लाग्दैन। किन लाग्दैन भने जे चिज चाहिँ के भने त्यो छ, त्यो गर्नु त्यति सजिलो छैन है, धेरै गाह्रो छ। जे उहाँले 6 सालदेखि उठाएको मुद्दा धर्मनिरपेक्षता छोड्ने हो भने
त्यो प्रतिगामी नै हुन्छ। संहिताको पनि कुरा आएको छ मैले धर्म विषय पहिला भन्दैछु, त्यो त हामीले 6 सालदेखि उठाएको मुद्दा हो। त्यो छोडेर अन्यत्र जानु भने प्रतिगामी नै हो। त्यो मान्छे व्यक्ति जो होस् प्रतिगामी हो। संघीयता पछाडि आएर उठ्यो होइन। अब हामीले त्यसलाई नेपालमा हामी खासै त संघीयता लागू पनि भएको छैन। हेर्नुहोस् कहाँ छ नेपालमा संघीयता। यो त अहिले जे जति 7वटा प्रदेश भनेर हामीले भनेका छौँ, यो भने त अधिकार डिसेन्ट्रलाइज मात्रै देख्छु म चाहिँ। इन एसेन्समा तपाईँ हेर्नुहोस् न, संघीयताको केही गुण छ यसमा? कहाँनिर गुण छ? यो त हिजो तपाईँले 5वटा विकास क्षेत्र बनाउनु भयो, त्यो 5 हिजो अनिर्वाचित मान्छेहरूले, व्यक्तिहरूले, मनोनित मान्छेहरूले त्यसलाई रुल गरिरहेको थिए, अहिले निर्वाचित छ। त्यति मात्रै फरक हो। त्यति मात्रै फरक। हिजो अञ्चल आदेश थियो 14वटामा, आज चाहिँ के भने 7वटामा सरकार छ। हिजो हामीले जिल्ला सरकार बनाएको थियौँ, गाउँ सरकार बनाएको थियौँ, अहिले पनि त्यो छँदैछ। भनेपछि कहाँनिर संघीयता? संघीयता भनेको कस्तो भने नेपालमा संघीयता त यसलाई संघीयतै भनौँ, संविधानले भनेको, तर यो नेपालको विशिष्टताको उपज संघीयता हो। कुनै स्विजरल्यान्ड जस्तो, युरोपको जस्तो, रुसको जस्तो, इन्डियाको जस्तो, अमेरिकाको जस्तो यो होइन। र यो संघीयतामा यो अधिकारको डिसेन्ट्रलाइज भएको छ, त्यति हो। अब सङ्घको एउटा सांसद पनि हुनुहुन्छ प्रदेशीयको तपाईँ भन्दाखेरि अब संघीयता एक हिसाबले गाढो भइयो। गाढो होइन, यो संघीयतै होइन भन्छु म त। संघीयता भन्नाले कस्तो भने जेलाई हामी संघीयता भनेर त्यो पुरै त्यसको स्पेसल अधिकारको रूपमा बुझ्छौँ, त्यो स्थिति यहाँको छैन। हेर्नुहोस् सबै केन्द्रीय सरकारको मार्फत सबै चिजहरू छ, त्यहाँ त केही पनि छैन। केन्द्रले फटाएर पठाएको पैसा खर्च गर्ने हो त्यसले। भन्दाखेरि अब माधव नेपालजीहरूको तर्फबाट 23 जनाले भोलिसम्म के छ, हस्ताक्षर फिर्ता लिन्छन्? होइन, त्यो त कुनै सम्भावना छैन नि। सम्भावना छैन। त्यो भने त मिल्ने सम्भावना नि भएन। कसरी मिल्दैन? त्यो त हिजो अल्टिमेटम दिएको सुन्नु भएन प्रधानमन्त्रीले? त्यो अल्टिमेटम सबै हुँदै गर्छ। मैले सुरुमा तपाईँलाई भने यो अल्टिमेटम, धम्की, कारबाही यसले समस्या समाधान हुँदैन। अब सिद्धिने बाटो हो। र सिद्धिने भने अरू मात्रै होइन, उहाँ पनि सिद्धिने बाटो हो है। त्यस कारणले त्यस्तो कुनै त्यो चाहिँ के भनेदेखि त्यो गलत कुरा बाटो कोही पनि नहिँड्नुहोस्। अहिले चाहिँ म के भन्छु भने यो हिजो अब यदि सिग्नेचर फिर्ता गर्नुपर्छ भने उहाँले चाहिँ के अरे त्यो विघटन फिर्ता गर्नु पऱ्यो नि त। आफूले गरेको विघटन चाहिँ कायम राख्ने, अनि त्यो विघटन फिर्ता होस्, प्रतिनिधिसभा पुनर्स्थापना होस् भनेको चाहिँ फिर्ता गर्नुपर्छ। कसरी हुन्छ त्यो? माधव नेपालजी त बडा धर्म सङ्कटमा पर्नुभयो है माधव नेपालजी र झलनाथजीहरू। एक हिसाबले भोलिको दिनमा प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री को हुन्छ त? शेरबहादुर? अब त्यो भोलिको फेनोमेना आज छलफल नगरौँ, ठिक छ। किनभने सुन्नुहोस्, त्यो एमाले पार्टी अगाडि नै मिल्यो भने कोर्स एक ढङ्गले जान्छ, यो मिलेन भने अर्को ढङ्गले जान्छ। बुझ्नु? त्यो खालि केन्द्र सरकारको मात्रै सवाल होइन, यो प्रदेशका कुरा छन्, अरू चिजहरू छन्। ठिक छ। मिल्दाखेरि एउटा कोर्स हुन्छ, नमिल्दा अर्कै हुन्छ। अहिले हामी मिलाउने कुरा गरिरहेको हुनाले अहिले नमिल्ने कोणबाट म यसो छलफल गर्दिनँ। भन्दाखेरि मिल्ने सम्भावना छ होइन? अझै पनि के देख्नु भएको छ? तपाईँ त धेरै लाग्नु भएको छ। होइन, म त के छ मैले किन देखेको भने यिनीहरू जति के अरे तपाईँको च्याठेर साथीहरू हिँडिरहेछन् नि, कारबाही गर्छु, यो गर्छु, त्यो गर्छु, या वार्ता गर्दिनँ, भेट्दिनँ भने जस्ता, यिनीहरूको जाने बाटो खोइ त्यहीँ बसिरहने हो र? यी साथीभाइहरूको अगाडि बढ्ने बाटाहरू सबै बन्द देख्छु म त। हेर्नुहोस्, त्यो पार्टी फुटाएर जाने, फुटाएर कहाँ पुग्नु, के भेट्नु, के लिनु? तर एक हिसाबले तपाईँहरूलाई त कमजोर बनाएको अवस्था छ नि त। हिजो वामदेव त जानुभयो अस्ति शुक्रबारको केन्द्रीय समितिको बैठकमा। आफ्नो कमेन्टको कुरा कमजोर म भन्ने कुरा किन भने जब हामीसित एजेन्डा बलियो छ, तार्किक छ, लजिकल छ भने त्यसले बलियो बनाउने हो। त्यसले बनाउने हो। अनि त्यसबाट एक हिसाबले उहाँ निकटका हरिपराजुली होइन जस्ता व्यक्तिहरू पनि मनोनित हुनुभएको साथी हो नि। उहाँ महाधिवेशन जितेर आउनुभएको होइन, त्यसले त कमजोर त बनाउला नि माधव नेपालजी। हुन्छ, अलिअलि चाहिँ के भने कोही यता आउने, कोही उता जाने, सबै चिज भइरहन्छ। अब हामीले ठिक नीति लिन सकेनौँ, विभाजनकारी नीति लियौँ भने अझ कमजोर हुन्छौँ होइन। यदि यो एकताको नीति लियौँ भने अझ हामी बलिया हुन्छौँ।
यो हाम्रो भित्र पनि के छ भने अब तपाईँ जुन माधव नेपाल समूह झलनाथ समूह भन्दै हुनुहुन्छ त्यहाँ पनि अब ठिक्क हाम्रो चाहिँ तपाईँको बाटो के हो भन्ने कुरा अलमलै देख्छु म। अलमलै छन् होइन? मैले चाहिँ के भने सुरुदेखि नै मैले यस्ता हस्तक्षेप किन गरेँ भने यो अब अलमली नै होइन, विभाजनको बाटो हाम्रो होइन। हामी एकताबद्ध हुने बाटो र त्यही बाटोमा अगाडि बढ्नुपर्छ भनेर मैले त्यो बाटो समातेर आएँ। अब हामी धेरैजसो साथीहरू अहिले आइपुग्दा 90% हाम्रा सबै कार्यकर्ता चाहे ओलीगुटमा होस् चाहे अर्कोतिर होस् एकताको पक्षमा उभिएका छन्। अहिले त्यो फुटाउने पनि छन्, मैले हामीले यो सुरु गर्दा नदिने चाहिँ छन् कि छैन? छैन, किन नहुनु, दुवैतिर छन्। 10% बाँकी दुवैतिर छन् मिल्न नदिने भाड्ने, र त्यसमध्ये उनीहरू शक्तिशाली पनि छन् होइन। त्यसकारणले गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ रोड म्यापको रूपमा एकताको कुरा अगाडि सारेका छौँ हामीले होइन। र यो सुरु गर्दा यो मिल्नुपर्छ भन्ने नै प्रतिगामी जस्तो थियो। त्यहाँ हेर्नुहोस्, यो एकातिर यो माधव नेपालको भन्थे, अर्कोतिर केपी ओलीको भन्थे, त्यस्तो स्थिति थियो। अहिले मिल्नुपर्छ भन्ने मान्छे 90% छ होइन, दुवैतिर छ भन्दाखेरि इगो मात्रैको कुरा आयो त्यहाँ। त्यो चिज छ। र अहिले नमिलेर कुन बाटो हिँड्छन् यी साथीहरू, यी नेताहरू, त यिनीहरूको त कुनै बाटै छैन होइन। तपाईँ योगेशजी अनि गोकर्णजीहरू त भोलिको दिनमा उतै फर्किने पनि कुराहरू बेला बेलामा आउँछ नि। कता फर्किने? एमालेमा त ठिकै हो, एमाले नै हो। हामी एमालेमै छौँ, किन प्रधानमन्त्रीतिर? प्रधानमन्त्रीतिर भन्ने कुरा छोड्नुहोस् न, हामी एमालेमा छौँ। प्रधानमन्त्री एमालेमा हुनुहुन्छ, माधव नेपाल एमालेमा हुनुहुन्छ, झलनाथ खनाल एमालेमा हुनुहुन्छ। बेला बेलामा त साधारण सदस्य एउटा पनि निकाल्नुहुन्छ नि त। त्यसो अब त्यो त नाटक हो। अब सबै हामी एमालेमा छौँ, हामी त्यहीँ बसेको छौँ, कहाँ फर्किनु हामी? घर झगडा मात्रै हो। अब त्यो कुन पार्टीमा छौँ त हामी एमालेमै छौँ, यहीँ छौँ। र एमालेमा फर्किने, यता फर्किने, उता फर्किने कुरा होइन। बरु यो पार्टी छोडेर को जान्छ, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। यो पार्टी छोडेर कोही नजाओस्। अब बेदुरामजीले त राष्ट्रिय सभाको सदस्यबाट पनि एक हिसाबले स्वतन्त्रको लागि निवेदन दिनुभयो नि त। त्यो अब उहाँले किन दिनुभयो, उहाँसित सोध्नुपर्छ। मैले एमाले भयो त किन दिन आवश्यक पर्थ्यो र? होइन, उहाँ त बिचमा त हामी नेकपा भएको थियौँ नि त। नेकपा भएको बेला अब राष्ट्रिय सभा हुनुभयो होइन। त्यसो भएपछि उहाँलाई चाहिँ के लाग्यो होला। अब मान्छे आफ्ना कुरा हुन्छन् यस्तो। म त्यसमा अहिले यहाँ किन उहाँसित सोध्न पाएको छैन, म केही भन्दिनँ। भन्दाखेरि एकताको सम्भावना चाहिँ छ, कुनै त्यसको विकल्पै छैन। र विकल्प हुनु भनेको यी साथी नेताहरूले पाहाडमा टाउको ठोकाउने हो, बजार्ने हो। त्यसको रिजल्ट भनेको टाउको फुट्ने मात्रै हो। अघि तपाईँले भन्नुभएको थियो नि 10% चाहिँ नि दुवैतर्फ छन्, यो बाड्नेहरू ती शक्तिशाली छन्, तिनीहरूकै काम गरिरह हो। सबै तिनीहरूले गरिरहेको नि काम। माधव नेपालजीलाई पनि तिनीहरूले भड्काइरहेछन्। जे जति भड्काउने, भाड्ने, जे काम गरिरहेछन् तिनीहरूकै काम हो यो। को हुन् ती? त्यो प्रवृत्तिको कुरा। अब मान्छे भन्ने किन अलिक कुरा गर्ने होइन, मान्छे चाहिँ अब जोसुकै नै हुनसक्छ। ती पछि आएका हुन् कि पहिलादेखिका पुराना? अब धेरै जसो त चैते एमाले भन्छु म तिनीहरूलाई, धेरै जसो त्यस्ता छन्। र अरू थोरै अलि अगाडिदेखि एमालेमा आएका नि 46 साल पञ्चायत झेलेका, दुःख झेलेर आएका भन्दा पनि अलिक पछि आएका र क्रेनले टिपेर माथि फाइदा लिन पुगेकाहरूको सङ्ख्या बढी छ। त्यस्तो भन्दाखेरि अब यो ल्याङल्याङ चाहिँ कहिलेसम्म चलिरहन्छ? यो छिटो टुङ्ग्याउन हामी कोसिस गर्दैछौँ। आशा गरौँ टुङ्गिन्छ चाँडै। म निराश छैन, म कुनै पनि चिजमा निराश हुन्न। तपाईँ त दुवैतर्फ बडा कुद्नु भएको छ। म त के छ भन्दा सम्भावनाको त्यन्द्रो कहीँ बाँकी छ ठाउँ? त्यो नभएको म कुद्दिन्थेँ। मैले त अहिले भने नि तपाईँको यी सबै नेताहरूको हाम्रो अगाडि एकताको विकल्पै छैन, बाटै छैन। अनि पाहाडमा लगेर टाउको ठोकाउनु मूर्खता बाहेक केही नै होइन। त्यसो गऱ्यो भने टाउको फुट्ने मात्रै हो, कोही निर्माण हुँदैन। अब यहाँ एमाले उखेलेर लगेर अर्को ठाउँ रोप्छु भने त उखेलिएको मुला जस्तो, मुला उखेलेर कहीँ अन्त सर्छ? भन्दाखेरि यो त भत्किनेर बिग्रिने मात्रै हो। यदि आन्दोलनप्रति कोही इमान्दार छ, त्यस पछाडि जनताप्रति इमान्दार छ, राष्ट्रप्रति इमान्दार छ, पार्टीप्रति इमान्दार छ भने त्यसले विभाजनकारी गतिविधि गर्दैन। जसले विभाजनकारी गतिविधि गर्छ त्यो धोकेबाज हो। त्यही नै हो। आशा गरौँ चाँडै मिल्नुहोस्। ठिक छ, आइदिनु भयो, धन्यवाद। ल तपाईँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव भीम आचार्य। अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुन्छौँ। नमस्कार।